अवस्था हुनु पर्थ्यो। आफ्नो खेलाडीको बारेमा अदालतले गरेको फैसला सुसूचित गरेर उनको भिसाका लागि वातावरण बनाउन सरकारले उचित पहल समयमै गर्नुपर्दथ्यो। यसमा कमजोरी कहाँ रह्यो? यो किन कमजोरी भयो? खेलकुद मन्त्री, परराष्ट्र मन्त्री र समग्र सरकारको यसबारेमा म सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सहकारी ठगी उपर हामीले संसदीय छानबिन समितिको माग गरिरहेको अढाई महिनाको अवधिको बिचमा संसदभित्र र संसद बाहिर निकै नोकझोक भयो, तर रुष्टम तोडफोड नगरिकन, संसदका कुर्सीहरू नफालिकन, बजेटको ब्रिफकेस तोडफोड नगरिकन पनि आफ्नो मुद्दालाई संसदमा विनम्र तर बुलन्द ढङ्गले उठाउन सकिँदो रहेछ भन्ने उदाहरण पनि यस बिचमा प्रस्तुत भएको छ। तर पनि अब उपरान्त फेरि पनि यस्तो अवस्था नआओस् भनेर स्थायी समाधानका लागि हामीले समयमै सोच्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। हामी कसैले पनि भोलि कुनै पनि मुद्दामा संसदीय छानबिन समितिको माग गरेमा के गर्ने? अढाई महिनासम्म द्वन्द गरेर बस्ने अथवा समयमै विधिको विकास गर्ने कुरामा साझा ढङ्गले सोचाइ बनाउने? सभामुख महोदय, संसदीय छानबिन समिति एउटा विशेष अवस्थामा नबनाऊ। त्यो भनेको के हो भने, राज्यको कुनै निकायले भरपर्दो ढङ्गले छानबिन गरिरहेको छ भने, त्यसैले सुन काण्डमा जब सिआइबीले छानबिन गरिरहेको थियो त्यो बेलामा म आफै संसदमा उभिएर बोल्दै गर्दा मैले भने कि राज्यको निकायले छानबिन गरिरहेको छ, त्यसलाई भरपर्दो बनाउनतर्फ लागौँ, पारदर्शी बनाउनतर्फ लागौँ, संसदीय छानबिन समिति नबनाऊ। तर संसदीय छानबिन समिति दुईवटा अवस्थामा भने बनाउने पद्धतिलाई अब सहमतिपूर्वक विकास गर्नुपर्छ। सभामुख महोदय, पहिलो, राज्यको कुनै निकायले छानबिन गरिरहेको बेला त्यो अनुसन्धान प्रभावित भइरहेको छ भनेर हामी कसैले आशंका गर्दछौँ भने, दोस्रो, आरोपित व्यक्ति प्रमाण नष्ट गर्न सक्ने ठाउँमा छन् भने। सभामुख महोदय, त्यसैले हामीले सहकारी ठगीको सन्दर्भमा संसदीय छानबिन समिति बनाउनका लागि तिनै दुईवटा कारणले माग गरेका थियौँ। अब समिति बनेको छ, समितिमा बडा जिम्मेवार साथीहरू नेतृत्वमा हुनुहुन्छ, संयोजकको रूपमा र सदस्यको रूपमा। अब उहाँहरूले अमुक व्यक्ति दोषी नै हुनुहुन्छ या अमुक व्यक्ति निर्दोष नै हुनुहुन्छ भन्ने जबरजस्त ढङ्गको मनोविज्ञानले होइन, स्वविवेकले, तथ्यमा आधारित भएर, वस्तुगत भएर अनुसन्धान गर्न सक्नुहुनेछ र सही तथ्य देशका समक्ष संसद मार्फत राख्नुहुनेछ म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यसो भन्दै गर्दा प्रतिपक्षले उठाइरहेको नाम उल्लेख गरिनुपर्छ भन्ने कुरा नराखिरहँदै गर्दा कतिपयले चिन्ता गरेको, चासो राखेको मैले पाएको छु। यसमा हामी स्पष्ट छौँ कि गृहमन्त्रीजीको नाम त्यहाँ नलेखिए पनि सबाट उठेका पाँच छवटा सहकारीहरू लेख्दै गर्दा मलाई लाग्छ सिम्बोल नम्बर त्यहाँ लेखिएको छ। नाम नलेखिँदै गर्दाखेरि पनि गोर्खा मिडिया भनेर ठेगाना लेखिएको छ। त्यसैले यसमा चिन्ता गर्ने भन्दा अब वस्तुगत भएर, पूर्वाग्रह मुक्त भएर छानबिनमा केन्द्रित हुनुपर्छ, यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यो अढाई महिनाको अवधिमा हामीले बोलेका शब्दहरू र गरेका कर्महरू उपर केही समीक्षा हामीले गरेरै जानुपर्छ। भोलिको लागि यो जरुरी छ भन्ने मलाई लाग्छ, खास गरी पाँच व्यक्तिको या भनौँ पाँच थरीको। पहिलो, सम्माननीय प्रधानमन्त्रीको, दोस्रो, स्वयं सम्माननीय सभामुखको, तेस्रो, सम्माननीय पूर्व प्रधानमन्त्री सत्तारूढ गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षको, चौथो, गृहमन्त्रीको र पाँचौँ, स्वयं प्रतिपक्षको। पहिलो, संसदीय छानबिन समिति बनाउनका लागि सम्माननीय प्रधानमन्त्रीको सकारात्मक र निर्णायक भूमिका रह्यो, म प्रशंसा गर्न चाहन्छु। तर जेठ सात गते सोमबारको परिदृश्य म आज स्मरण गर्न चाहन्छु। सभामुख महोदय, विश्वासको मत लिनका लागि 22 दिनको समय अझै बाँकी थियो, किनकि जसपाले वैशाखको 31 गते समर्थन फिर्ता लिएको थियो, जेठ 29 गतेसम्म विश्वासको मत लिनलाई बाँकी थियो, अर्थात् आज मैले संसदमा उभिएर बोलिरहेको दिनभन्दा अझै 5 दिनको समय बाँकी थियो। ठन्डा दिमागले मनन गरौँ, देशको प्रधानमन्त्रीले विश्वासको मत लिने वातावरण स्वस्थ, शान्त र हार्दिक ढङ्गको उचित हुन्छ कि कोलाहलपूर्ण उचित हुन्छ? त्यो हतारो, त्यो आवेग, त्यो बलजप्ती र त्यो वातावरणको बिचमा विश्वासको मत लिँदै गर्दा सम्माननीय सभामुख महोदय, प्रदीप गिरीको शब्दमा भन्नुपर्दा त्यो संख्यातन्त्रको जित्थ्यो, त्यो लोकतन्त्रको गरिमा थिएन। हामी नबिर्सौँ, लोकतन्त्र भनेको गणितभन्दा बढी गरिमा हो। सभामुख महोदय, त्यस्तो परिदृश्यमा दृश्यमा प्रकट हुनुपर्दथ्यो सम्माननीय सभामुखको समन्वयकारी व्यक्तित्व। देशले सुन्ने गरी सम्माननीय सभामुखले भन्नुपर्दथ्यो कि प्रधानमन्त्रीज्यू, विश्वासको मत लिने तपाईँको अधिकारको रक्षा म गर्दछु, तर प्रतिपक्ष आफ्नो ठाउँमा उभिएको बेलामा
संसदलाई रणभूमि बनाएर म तपाईँको पक्षमा रहेको सांसदहरूको शिर गणना गर्न सक्दिनँ। तपाईँ पहिला वातावरण बनाउनुहोस्, किनभने समय 22 दिन बाँकी छ। तब देशले भन्ने थियो क्या बात सभामुख महोदय, तर सम्माननीय सभामुख महोदय माफ गर्नुहोला, त्यो समय गुज्रिसक्यो। हाम्रो असहमति दर्जो सभामुख महोदय, त्यो दिनको यहाँको त्यो कालखण्डको यहाँको भूमिकाका प्रति। सभामुख महोदय, यो अवधिकै बिचमा सम्मानित सर्वोच्च अदालतले गिरीबन्धु प्रकरणमा पूर्ण पाठ सार्वजनिक गर्यो। काङ्ग्रेसबाट हामी कोही कसैले पनि त्यसबारे कुनै टिप्पणी गरेकै थिएनौँ। हामी कसैले पनि यो भनेका थिएनौँ कि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, तपाईँको नेतृत्वको सरकारले गरेको निर्णयलाई त सम्मानित अदालतले नीतिगत भ्रष्टाचारको दायरामा ल्याएर उभ्याएको छ। हामी बोलेकै थिएनौँ। तर उहाँले फायर खोल्दै भन्नुभयो, काङ्ग्रेसले गिरीबन्धुको 70 बिघा जग्गा बेचेर कमिसन खायो। के यो आरोप सही थियो? रौद्र रूप धारणम गरेर उहाँले काङ्ग्रेसप्रति आरोप लगाएपछि सम्माननीय सभामुख महोदय, मौन धारणम गर्न सकिएन, प्रतिवाद गरियो। प्रतिवाद गरेपछि फेरि प्रत्युत्तर आयो र भनियो कि नेपाली काङ्ग्रेस पार्टीले लिखित रूपमा माफी माग्नुपर्छ। सम्माननीय सभामुख महोदय, संविधान लेख्दा सँगसँगै बसेर लेखेका थियौँ। झुटो आरोप लगाउनका लागि संविधानको अधिकार प्रयोग गर्न मिल्ने, अनि सही प्रतिवाद गर्नका लागि नेपाली काङ्ग्रेसले बन्देज अनुभूति गर्नुपर्ने, यो हुन सक्दैन थियो। त्यसैले हामीले त्यस बेला भन्यौँ, यो नेपाल हो, यो उत्तर कोरिया होइन। कसैले झुटो आरोप लगाउँछ भने सही ढङ्गको प्रतिवाद नेपाली काङ्ग्रेस पार्टीले गर्न सक्दछ। सभामुख महोदय, म यो ठाउँमा आइपुग्दै गर्दाखेरि दुईवटा झुटको सन्दर्भमा स्पष्ट गर्न चाहन्छु। मेरो एकजना परम आदरणीय मित्रले केही दिन अगाडि गिरीबन्धु प्रकरणमा कानुन बनाउँदै गर्दा काङ्ग्रेसले किन संशोधन हालेन भनेर भन्नुभयो। अध्ययन गरेरै बोल्ने मेरो पुरानो परमित्र हुनुहुन्छ। हाम्रो संसदको तथ्यले चाहिँ के भन्छ सभामुख महोदय भने, काङ्ग्रेसका सांसद राधेश्याम अधिकारीले सट्टापट्टा वा स्थानान्तरणको स्वीकृति दिन सक्ने व्यवस्था सहितको संशोधन सहितको समितिको प्रतिवेदन राष्ट्रिय सभामा पेश भएपछि सो प्रावधान हटाउन संशोधन राख्नुभयो। विधेयक बहुमतले पारित भयो, काङ्ग्रेसले त्यसको विपक्षमा मत प्रकट गर्यो। मैले साथीहरूलाई अध्ययनका लागि सजिलो होस् भनेर मिति उल्लेख गरिदिन्छु, 2076 साल भदौको 30 र 31 गते संसदमा राष्ट्रिय सभाको त्यो अभिलेखलाई हेर्न सकिन्छ जो अहिले पनि सुरक्षित छ। सभामुख महोदय, राष्ट्रिय सभाभन्दा अगाडि प्रतिनिधि सभामा 75 सालको फागुनमा त्यो विधेयक आयो। नेपाली कङ्ग्रेस पार्टीका माननीय सांसदहरू डिला सङ्ग्रोला, लक्ष्मी परियार, दिव्यमणिराज भण्डारी र देवप्रसाद तिमनशिलाले संशोधन दर्ता गर्नुभएको थियो। त्यसैले काङ्ग्रेसले संशोधन दर्ता गरेन भनेर फेरि कसैले पनि भन्न चाहनु भएमा अध्ययन गरेर आउनुहुनेछ, म यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, म यहाँनिर गृहमन्त्रीजीलाई खोज्न चाहन्छु। सत्ता गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षले काङ्ग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भनेर जे आरोप लगाउनु भएको छ, त्यसमाथि अनुसन्धान गरेर काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गिरीबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन, सभामुख महोदय म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न। बोल्न सक्नुभएको भए शिक्षा मन्त्री उपहरूको शब्द फिर्ता लिनुहोस् सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, उहाँले दमदार ढङ्गले भन्न सक्नुहुन्थ्यो, नम्रतापूर्वक पनि उहाँले भन्न सक्नु भएन। म दृढतापूर्वक दुईवटा कुरा भन्न चाहन्छु। पहिलो, विवाह कसले कोसँग गर्ने त्यो कुरा व्यक्तिको नितान्त व्यक्तिगत स्वतन्त्रताको कुरा हो। अघिल्लो पुस्ताको कोही पनि अग्रज आदरणीय नेताहरूले पछिल्लो पुस्ताको जुनसुकै दलका हुन् उदाउँदै गरेको कुनै पनि राजनीतिक नेतृत्वलाई निरुत्साहित गर्नुहुन्न, प्रोत्साहित गर्नुपर्छ। दोस्रो, प्रधानमन्त्रीको उचाइमा पुगिसक्नु भएको नेताहरूले एक अलग सम्मानको उचाइमा रहनुपर्छ। हामी जोसँग पनि जहाँ पनि जोरी खर्नलाई खोज्नका लागि मैदानमा उत्रिनुहुन्न। कसैलाई निष्ठुरी साइला भनिदिएको छ, कसैलाई बैगुनी कान्छा भनिदिएको छ, यो ढङ्गको अभिव्यक्ति सम्माननीय पूर्व प्रधानमन्त्रीलाई शोभा दिँदैन। काठमाडौँको मेयरसँग कुनै कुरामा भिड्नु पर्यो भने उपप्रमुखलाई भन्दा हुन्छ नि, त्यही तहमा रहेको पार्टीका प्रतिनिधिहरूलाई भन्दा हुन्छ नि, तिनले त्यही भने भइगयो नि कि मेयर साहब संयमले बोल्नुहोस्, जेल बसेका नेताहरूको सम्मान राखेर बोल्नुहोस् या तपाईँको शैली बदल्नुहोस्, तर आफै सुरिनी भयो बोल्न। यो प्रकरणमा म केवल यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, सङ्घ र स्थानीय तहबिचको द्वन्द्वमा बढी संयमित सङ्घ हुनुपर्छ।
न्यु रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। सङ्घले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट सङ्घ फिर्ता हुनुपर्छ, म यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, गिरुबन्दीकै प्रकरणको बेलामा काङ्ग्रेसले कमिसन खायो भनेर आरोप लगाएकी बेलामा बडा झोकपूर्वक नेपाली काङ्ग्रेस अलोकतान्त्रिक दल हो भनेर पनि भन्न भ्याइदिनु भयो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले। हाम्रा हरेक राजनीतिक दलभित्र थोर बहुत अलोकतान्त्रिक चरित्रहरू छन्। यसको हल आरोप होइन, आत्मसमीक्षाबाट हुन्छ। मैले यसो स्मरण गरेँ, 2 वर्ष अगाडि मात्रै त हो सभामुख महोदय, काङ्ग्रेस र एमाले दुवै दलको अधिवेशन भएको, दुवै दलभित्र नेतृत्वको लागि चुनाव भएको, जितार भएको, काङ्ग्रेसको सभापति संसदमा हुनुहुन्छ, प्रतिस्पर्धी 3 हुनुहुन्थ्यो, शेखर कोइराला, प्रकाश मानसिंह र विमलेन्द्र निधि पनि संसदमा हुनुहुन्छ। मैले यसो सम्झेँ, अघिल्लो अधिवेशनका 2 प्रतिस्पर्धीहरू कहाँ हुनुहुन्छ होला भनेर, कृष्णप्रसाद सिटौला राष्ट्रिय सभाको संसदीय दलको नेता हुनुहुन्छ, अर्को नेता अघिल्लो अधिवेशनको प्रतिस्पर्धी चाहिँ संसदमा हुनुहुन्न, कहीँ पेलिएर बेपत्ता हुनुभएको छ कि भने नसोच्नु होला, शीतल निवासमा हुनुहुन्छ, सम्माननीय राष्ट्रपतिको रूपमा यो देशको जिम्मेवारी चलाइरहनु भएको छ। सभामुख महोदय, म यति भनिसकेपछि यो प्रश्न गरेर सरकारमा रहेको सबैभन्दा ठुलो दलको आदरणीय कमरेडहरूलाई लज्जित बनाउन चाहन्न कि एमाले पार्टीभित्र पनि अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने दुस्साहस गरेका कमरेड भीम रावल कहाँ हुनुहुन्छ भनेर म सोध्न चाहन्न।